हेलो हेलो आ जाना। हेलो गुड हेलो। मॉर्निंग, सर गुड इवनिंग सर। बोला हाँ भाई कोहरे। सर, जो क्लास न होने वाले को गवर्नमेंट वैसे फेरी हमें तो धीरे छुट्टी था। सर जो खासे क्लास में धीरे पढ़ा को छेन अनि नोटिस मले राखे थे था जमा 37 मिनट पढ़ा हूँ वैसे। और धीरे धीरे पर मले धीरे पढ़ाई ना सर यार ये मले बता ना सर, ग्रुप छ था फेसबुक ग्रुप में मले मैसेज कर दे रहा हूं तो भाई है ना सर, त्यो ग्रुप है ना सर, मैसेंजर ना भाई, व्हाट्सएप में भाई। मैसेंजर व्हाट्सएप छ त ग्रुप 5.0 भनेर छैन र छ त तो सुन बंदा मत न ग्रुप सर तै ग्रुप मा तो नोटिस गर्दा बेस्ट। फेसबुक एक ग्रुप मा नम्बर ठीक पहिला हुन्छ को मान्छे पनि एड छ नि सर, अहिले फेरि नयाँ बनाउनु। सुन भाइ ल पहिला अहिले पढिहालौँ त हल्का सुन आज हामी क्वाड पनि गर्छौँ बुझ्यौ आज हामी के गर्छौँ थाहा छ हल्का क्वाड पनि गर्छौँ सुन भाइ तर दुईवटा रियाक्सन्स बाँकी छ त्यो रियाक्सन गरिहालौँ पहिला लेखा त रियाक्सन्स विथ अल्काइल साइनाइड रियाक्सन विथ के हो न रियाक्सन विथ आर सी ट्रिपल बन्ड एन रियाक्सन विथ के हो न त आर सी ट्रिपल बन्ड एन यसकै क्वाड गर्ने यस यसकै क्वाड हुन्छ रियाक्सन विथ आर सी ट्रिपल बन्ड एन सुन दिस इज आरएमजिएक्स यो आरएमजिएक्स हो रिएक्सन गर आर सी ट्रिपल बन्ड यान ल अन्त यसको प्रोसेस बताऊँ कि डाइरेक्ट ट्रिक बनाइदिउँ प्रोडक्ट बना निकाल्न सिकाइदिउँ यसको डाइरेक्ट प्रोडक्ट निकाल्न प्रोसेस हजुर प्लस ट्रिक दुबई सर। ल सुनाएर यदि तिम्रो कम्पाउन्ड होइन अल्काइल साइनाइड हो भने आरसिएन हो भने डाइरेक्ट ट्रिक सिकाए हेर के गर्ने सुन आर सी ट्रिपल बन्ड यान हो त तिमी के गर यो ट्रिपल बन्ड एनलाई हटाइदिने ट्रिपल बन्ड एनलाई हटाऊ डबल बन्ड ओ जोडो ट्रिपल बन्ड एनको हटाऊ डबल बन्ड ओ जोडो अनि यो कार्बनसँग के हालिदिनु थाहा छ यो कार्बनसँग के हालिदिने हो ग्रिग्नार्डको आर हालिदिने हो सो किटोन इज द राइट आन्सर आजबाट के याद गर कुनै पनि ग्रिग्नार्ड रिएजेन्टलाई कुनै पनि ग्रिग्नार्ड रिएजेन्टलाई रिएक्सन गर अल्काइल साइनाइडसँग हामीले के पाउँछौँ थाहा छ किटोन तर हामीले के पाउँछौँ भन त किटोन फेरि भन हामीले के पाउँछौँ भन त किटोन एउटा इक्जाम्पल हेर सी टू एच फाइभ एमजी बिआर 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 यो कम्पाउन्डले रियाक्सन गरे केसँग थाहा छ सिएच थ्री सी ट्रिपल बन्ड एन वाट इज द आन्सर ल आन्सर कसरी निकाल्ने गाइज भन्नु भेरी सिम्पल आन्सर कसरी निकाल्ने सिएच थ्री सी ट्रिपल बन्ड एन यही कम्पाउन्ड हो सो मैले के सिकाएको छु भन त ट्रिपल बन्ड एनलाई हटाइदिने कस्तो सर्ट ट्रिक छ ट्रिपल बन्ड एनलाई हटाइदिने डबल बन्ड ओ राखिदिने यहाँ चाहिँ हामी के हालिदिन्छौँ किटोन इज द राइट आन्सर C2H5 सर सी टू एच C2H5 ए सर। सॉरी सॉरी सर सॉरी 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 सर सर सॉरी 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 सर प्रिंटिंग मिस्टेक अर्को ट्राई गर्छु ल गर पूरा रिएक्शन के हुन्छ यसको सर? पुरै रिएक्सन यही हो भाई पछि गरेर अनि यति पनि ओ कार्बन पछि सर, गरेर और पछि ओ गरेर यति कार्बन पनि पछि गरेर यति पनि सम्झिनु क्या तिमीहरू ल यो रिएक्सन हामीले गर्नु पर्यो है त वाट के गर्ने थाहा छ यो ट्रिक हो क्या भाइ सी सिक्स एस फाइभ सी ट्रिपल बन्ड एन त तिमी के गर्नु ट्रिपल बन्ड एनको हटाओ डबल बन्ड ओ जोडो अनि यहाँ के हालिदिने हो थाहा छ सिएच थ्री हालिदिने हो ल अब लास्ट रियाक्सन बाँकी छ रियाक्सन विथ साइक्लिक इथर रिएक्सन विथ अक्जिरेन अक्जिरेन भनेको कमन नेम हो अक्जिरेनको आइयुपिएसी नेम के हो थाहा छ इपोक्सी इथेन रिएक्सन विथ के भन अक्जिरेन अक्जिरेन भनेको कमन नेम अक्जिरेनको आइयुपिएसी नेम के हो थाहा छ इपोक्सी इथेन फेरि भन त अक्जिरेनको आइयुपिएसी नेम के हो भन्ने थाहा छ इपोक्सी इथेन इपोक्सी
ethane. This is the IUPAC name. Epoxy ethane is the IUPAC name, and this is the common name. The oxygen CH2. Now, you know what? This is oxyrhene. Common name. IUPAC name ke banata? Epoxy ethane. Then oxyrhene baneko common name. Epoxy ethane baneko IUPAC name. Jo kasto compound ho, this is ether. But kasto ether banata? Cyclic ether. This is ether, but this is kevana cyclic ether. Ab reaction garam. Isko reaction garam. Hai ta, hai ra. Oxygen CH2. Reaction gar RMGX. Reaction gar kaise nomna tha RMGX. Lon yahan kya huncha delta negative, yahan kya huncha delta positive. Delta negative, delta positive. Yo RMGX le hamle ke dincha bhanna tha, yo RMGX le hamle ke dincha R minus. So dhyan dinus na ke garne ra, yo R minus le ke garcha yahan attack. Phir bhanna tha yo R minus le ke garcha bhanna yahan attack. यो R minus लेके गर्छ भने यहाँ अटैक अनि यो बन्ड के हुन्छ ब्रेक यो बन्ड को दुईटा इलेक्ट्रोन के हुन्छ अक्सिजन को टाउकोमा शिफ्ट हुन्छ दुईटा इलेक्ट्रोन कहाँ जान्छ अक्सिजन को टाउकोमा जान्छ यसरी अक्सिजन को टाउकोमा जान्छ सो के भन्ने भएर R CH2 CH2 O नेगेटिभ R CH2 CH2 O नेगेटिभ अनि यो यो बाकी पार्ट जोड़ दे न्यूट्रल बनाम MgX पॉजिटिव अब इस पर हम क्या कर सकते हैं हाइड्रोलाइसिस हाइड्रोलाइसिस कर दाई करी यो बॉन्ड लाइस रे ब्रेक कर दिने यहाँ वाटर को यच यहाँ ची वाटर को ओ यच बने बच्चे हम लोग कंपाउंड क्या बनने बच्चे कर हम लोग कंपाउंड यो बनने वो R CH2 OH plus MgX OH चेक करते गाइस RCH2CH2OH plus MgXOH. Basically, what do you mean? That epoxy compound sang reaction got that. Jun CH2 sang the alkyl group like Jordsoni. Q CO bond like Bregger Dine, Niaki Aldini, Yachaldin. For example, Eram. For example, Eram. Lavan, you compound the name Q guys, Manata. You compound the name Q on a photophot. Epoxy ethane. Epoxy ethane, Maniko, IUPAC name. Common name Kivanata. Oxyrhene is the common name. Epoxyethane is the IUPAC name, right? Epoxyethane is the IUPAC name. Common name kya banata? Oxyrhene. Phir bana, epoxyethane is the IUPAC name. Oxyrhene is the common name. Wesla hum reaction garam. Kaise reaction garam tha? CH3MgBr. CH3MgBr. Lau na, yo CH3 group le ke garcha bhanna tha? Yahan attack garcha. यू बोल ने ब्रेक कर दिने या एच हाल दिने अनि हाम्रो आन्सर के भन्ने भयो र CH3 CH2 CH2 थाहा छ के होला आन्सर थाहा छ CH3 CH2 CH2 OH 1 प्रोपेनोल फेरि भने के भन्यो त 1 प्रोपेनोल द करेक्ट आन्सर इज के भन्यो त 1 प्रोपेनोल अर्को ट्राई गर्छौ ल गर त Example question is here. Question is C2H5 MgBr. First, my reaction is your compound. Second, my hydrolysis. Don't be confused. This is CH2. This is CH2. But I will say, I'm going to answer you whenever you get oxygen CH2. Thank you. C2H5. MgBr. Now, your C2S5 group like here, say, yeah, attack or so. Your C2S5 group, yeah, attack or say, your bond kyons of break on the yeah, counts a yach. Manjam runs a cunebo. C2S5 CH2 CH2 OH. C2S5 C2S5 CH2 CH2 OH. The correct answer. Bye, Bujo. Yes, sir. But this is all about Grignard reagent ko bare ma. Sakyo topic. Sano topic thiyo. Hamle dui din ma sakayam. Yo aaja third lecture ho hai.
सर अलि सुरुदेखि स्लाइड हेराइदिनुहोस्। अब के रे सर अर्गेनिक मेटालिक कम्पाउन्ड भन्नु हो। त्यो चाहिँ निममा यो क्वेशन आथ्यो के अल्कोहल रिएक्सन गरे थियो केसँग के रे यो ग्रिग्नाट टाउके फुटाल दिन्छ भाइ नबोल नबोल पहिला एकछिन मैले यो अल्कोहलसँग रिएक्सन पढाएको छ कि छैन भनेर त फर्स्ट लेक्चरमा पढाउनु भएको सर कहाँ थियो भाइ पुरा मैले डिटेल पढाएको छु भाइ अल्कोहलसँग रिएक्सन गर्दाखेरि अल्केन दिन्छ अल्कोहलमा के हुन्छ एसिडिक हाइड्रोजन हुन्छ कहाँ छ गाउँले ए गाउँले अल्केन भन्छ त्यत्रो मैले थाहा छ के अरे रियाक्सन विथ एल्कोहल रियाक्सन विथ वाटर इभन मैले तिमीलाई झुक्याएको पनि थिएँ याद गर रियाक्सन विथ टर्सरी एल्कोहल क्या दे त यो पनि मैले भनेको थिएँ त्यो लेथेनौ क्या हो तिमीले ल क्वाड गरौँ ग्रिक नाइट्रोजनको क्वाड गरौँ सर रियाक्सन विथ एसिड क्लोराइड वाला एक्चुअली गर्दिनु न सर रिएक्सन विथ एसिड क्लोराइड वाला सुन ल ल हेर रिएक्सन विथ एसिड क्लोराइड गर्दाखेरि ध्यान सुन दिस इज एसिड क्लोराइड आर सी डबल बन्ड ओ सिएल भनेको एसिड क्लोराइड हो रिएक्सन गरेर आरएमजिएक्ससँग आरएमजिएक्सलाई हामीले के दिन्छ भने आर माइनसले यहाँ अट्याक गर्छ क्लोरिन यहाँबाट भाग्छ के सो यसपछि के भन्छ किटोन भन्छ यदि तिमीसँग यो एक्सेस अमाउन्टमा छ भने यदि तिमीसँग यो एक्सेस अमाउन्टमा छ भने रिएक्सन फेरि हुन्छ यहाँ आर यो पाइ बन्ड ब्रेक यहाँ याच टर्सरी अल्कोहल के भन त गाइज टर्सरी अल्कोहल टर्सरी अल्कोहल त्यो सबैजना नोट बनाऊ है पिडिएफको चक्करमा नलाग है पिडिएफ पिडिएफ पिडिएफको चक्करमा नलाग सबैजना नोट बनाऊ सर सर ग्रिग्नार्ड रिएजेन्ट आरसीएससँग रिएक्ट गर्दा सर एक्सेसमा हुँदा 3 डिग्री बनाउँछ के केसँग आरसीओसीएलसँग 3 डिग्री होइन सर आरसीएनसँग आरसीएलसँग कसरी बनाउँछ रे अरे बेबको परे ग्रिग्नार्ड रिएजेन्ट आरसीएनसँग एक्सेस सर आरसीएलसँग गर्दाखेरि कसरी बनाउँछ बफलोलहरु यो आरसीएन आरसीएन अल्केनाइट्राइड नै यहाँ बन्दैन किनभने सुन्नुहोस् न किन भन्छ यो कुरो मैले पनि अस्ति भनेको थिएँ होला आरसी ट्रिपल बन्ड यन जुन छ नि मैले तरिका के सिकाएको थिएँ भने यो आरएमजिएक्स हो सुन्नुहोस् न यो आरएमजिएक्स हो यहाँ चाहिँ तिमीले आर हालिदेऊ यो बन्डलाई ब्रेक गरिदेऊ यहाँ ओ हालिदेऊ यो जुन तिमीले किटोन बनाइरहेछौ नि यो किटोन जुन बनिरहेको छ नि दिस इज आफ्टर हाइड्रोलाइसिस तर तिमीले यहाँ जुन किटोन बनाइरहेको थियौ नि याद गर त यो आरले यहाँ अट्याक गर्यो यो क्लोरिन भाग्यो यो जुन किटोन बनिरहेछ नि दिस इज बिफोर हाइड्रोलाइसिस ल न आरसिएनसँग रिएक्सन गर्दाखेरि जुन तिमीले किटोन पाइरहेछौ दिस इज आफ्टर हाइड्रोलाइसिस मतलब तिमीले जुन कन्टेनरमा रिएक्सन गराइरहेछौ बाहिरबाट के हालिदियो पानी हालिदिएछौ वाटर हालिदिइसकेछौ तिमीले भनेपछि तिमीसँग अब त ग्रिग्नार्ड रिएजेन्ट बाँकी नै छैन के बाँकी भएको ग्रिग्नार्ड रिएजेन्ट के गर्यो त पानीसँग रिएक्सन गरेर अल्केन बनाइसक्यो कि ल न यो जुन एसिड क्लोराइडसँग तिमीले जुन आरएमजिएक्सको रिएक्सन गरिरहेछौ एसिड क्लोराइडसँग आरएमजिएक्सको जुन रिएक्सन गरिरहेछौ र यहाँबाट तिमीले के बनाइरहेछौ किटोन यो जुन किटोन बनिरहेछ नि किटोन यो किटोन भनेको बिफोर हाइड्रोलाइसिस कि आफ्टर हाइड्रोलाइसिस भन त बिफोर हाइड्रोलाइसिस त्यही भएर फेरि रिएक्सन हुन्छ के तर यहाँ जुन तिमीले साइनाइडबाट जुन किटोन बनिरहेछ नि द्याट इज आफ्टर हाइड्रोलाइसिस भनेपछि यसपछि फर्दर रिएक्सन गर्दैन कि त्यसो भए त मलाई भन न भाइ जस्तो के हेर तिमीले आरएमजिएक्स प्लस एसिड क्लोराइडसँग रिएक्सन गर्दाखेरि तिमीले टर्सरी एल्कोहल बनायो ल न टर्सरी एल्कोहलमा एसिडिक हाइड्रोजन छ कि छैन भने छ त भनेपछि यो अल्कोहलले पनि त रिएक्सन गर्नुपर्ने हो नि तिमी तिम्रो आरएमजिएक्ससँग किनभने अल्कोहल त रिएक्सन गर्छ त आरएमजिएक्स आरएमजिएक्ससँग होइन होइन एक्सेस एक्सेस भन्यो भने रिएक्सन होइन होइन कि यो जुन टर्सरी एल्कोहल तिमीले बनाइरहेको छु नि टर्सरी एल्कोहल ल टर्सरी एल्कोहल बन्ने बेलामा हाइड्रोलाइसिस भयो कि भएन भइसक्यो त किटोन बन्यो किटोन चाहिँ किटोनले इन्टरमिडिएट प्रोडक्ट दिन्छ अनि पछि हाइड्रोलाइसिस गर्छौँ अनि बल्ल पो तिमीले के बनायो भने त अल्कोहल अल्कोहल बनायो हो नि त मतलब पानी तिमीले जब युज गरिसक्छौ नि त्यसपछि फर्दर रियाक्सन हुँदैन वाटरको युज भइसक्यो भने फर्दर रियाक्सन हुँदैन त्यतिखेर आरएमजिएक्स एक्सेस हुँदा पनि हुँदैन होइन सर एक्सेस हुँदा पनि हुँदैन किनभने तिमीसँग आरएमजिएक्स बाँकी नै छैन कि
बाकी भएको आरएमजीएक्स पानीसँग रिएक्सन गरेर अल्केन बनाइसक्यो। अनि सर हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक मिडियममा मात्र किन गरिन्छ सर? धेरै सजिलो हुन्छ भनेर लसुन। अब यहाँ ग्रिगनाट रिएजेन्ट ग्रिगनाट तिमीहरू अलिक आफ्नो उसमा स्लाइडमा जुम गरेर हेर है, जुम गरेर लसुन। मिल्दैन सर जुम गर्नु, मिल्दैन भने देखिरहेछ क्वेशन पानी हो। ग्रिगनाड रिएजेन्ट रियाक्ट विथ वाटर, पानीसँग रियाक्सन गर्छ नि त, अनि के दिन्छ? अल्केन दिइहाल्छ के। अप्सनहरू हेर, द रिएजेन्ट इज हाइली रियाक्टिभ इन इथर, नो। The reagent is insoluble in ether. The reagent becomes inactive in water. The reagent reacts with water. Answer kya hola? Answer kya hola? D sir. The reagent reacts with water. Water sanga reaction garcha. Lau na Grignard reagent water sanga reaction garera ke dincha ta sir? Grignard reagent alkane dincha ke. Sina which of the following kina hudaina B ko? Hajur. B number. Because the reagent is insoluble in ether. यो रिजन भन्छ नि त, insoluble भन्छ मतलब भएन नि। Grignard reagent is not prepared in aqueous medium, but when ethermा किन प्रिपेयर गरिन्छ त भन्दाखेरि, ethermा ether थाहा छ दुईटा कुरो हुन्छ। फर्स्ट कुरो इथरसँग ग्रिगनाडले रियाक्सन गर्दैन, त्यो पहिलो कुरो हो। अनि सेकेन्ड कुरो इथरले के गर्छ, ग्रिगनाडलाई के गर्छ, स्टेबलाइज पनि गर्छ के। इथरले ग्रिगनाड रिएजेन्टलाई के गर्छ, स्टेबलाइज पनि गर्छ। दुइटै रिजन हो। पानीमा किन बनाउन मिल्दैन, पानीसँग ग्रिगनाडले रियाक्सन गरिदिन्छ के। द रिएजेन्ट रियाक्ट विथ वाटर। र क्वेसन नम्बर सेकेन्ड हेर, विच अफ द फलोइङ डज नट हेभ अ मेटल कार्बन बन्ड, मेटल कार्बन बन्ड नभएको कम्पाउन्ड। विच अफ द फलोइङ डज नट हेभ अ मेटल कार्बन बन्ड, मेटल कार्बन ल न, यही आन्सर हो, एएलओ सिटिएस फाइभ हो कि भनेर त। एल्मुनियम यस्तो छ नि त, यो एएल छ, इन ग्रिगनाड रिएजेन्ट द सीएएमजी बन्ड इज कस्तो बन्ड हुन्छ भनेर त मैले भनेको थिएँ, आर कोभेलेन्ट। सबैलाई म्युट गरिदिन्छु पर्ख्यो। Covalent, sir. The correct answer is given, covalent. Covalent dui kisim ka huncha, polar covalent, non-polar covalent. Kya answer hola bhanata? Polar covalent. Listen up. Phenyl magnesium bromide. Phenyl magnesium bromide banaiyo hera. C6H5MgBr. Check rata guys. This is phenyl magnesium bromide. React with methanol. React with methanol. CH3OH. Gives. लाउन यहाँबाट हामी के लिन्छौँ, सी सिक्स एस फाइभ। यहाँबाट थाहा छ यो रियाक्सन भनेर कस्तो रियाक्सन, एसिड बेस रियाक्सन। दिस रियाक्सन इज के भन्नु त, एसिड बेस रियाक्सन। यहाँबाट हामी के लिन्छौँ, सी सिक्स एच फाइभ। यहाँबाट हामी के लिन्छौँ, एच। सो सी सिक्स एच सिक्स भनेको बेन्जिन प्लस एमजी बिआर ओसिएस थ्री। सी सिक्स एच सिक्स प्लस एमजी बिआर ओसिएस थ्री, अ मिक्सर अफ के भन्नु, बेन्जिन and MgOCS3Br. Fourth answer given is C. Ethyl alcohol maneko C2H5OH cannot be used as a solvent for methyl magnesium iodide, because now ethyl alcohol kina lina mildaina, ethyl alcohol le ke garcha, reaction gardincha ke Grignard. Methyl magnesium iodide bhanera ta Grignard reagent ho ni ta. Ethyl alcohol ma ke huncha, acidic hydrogen, अनि त्यो एसिडिक हाइड्रोजनले के गर्छ, मिथाइल मेग्नेसियम हाइड्राइडसँग के गर्छ, रियाक्सन गर्छ के। इथाइल एल्कोहल क्यान नट बी युज एज अ सल्भेन्ट फर मिथाइल मेग्नेसियम आयोडाइड, बिकज मिथाइल मेग्नेसियम आयोडाइड रियाक्ट विथ अल्कोहल गिभिङ मिथेन। यही आन्सर हो, मिथाइल मेग्नेसियम आयोडाइड भनेको CH3MgI, मिथाइल मेग्नेसियम आयोडाइड react with alcohol giving methane. Yehi answer ho. 5th answer kya ho na? A ho. Sir, 3 ko pheri bannu ekchi D.
रिमा हेर ग्रिग्नार्ड रिएजन भनेको आरएमजी एक्स हो नि त भाइ. दिस इज कार्बन, दिस इज मेटल. कार्बन मेटलको बिचमा कस्तो बन्ड हुन्छ? कोभलेन्ट बन्ड हुन्छ कि. कार्बन अनि मेटलको बिचमा कस्तो बन्ड हुन्छ? कोभलेन्ट बन्ड. ग्रिग्नार्ड रिएजेन्ट डु नट सो एनी रिएक्सन विथ. ग्रिग्नार्ड रिएजेन्ट डु नट सो किटोनसँग रिएक्सन गर्छ. योसँग गर्छ, वाटरसँग गर्छ. इथर अर्के है. त्यो मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर है. मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर है त. कसैलाई के भयो भने आस्क राजेश शर्मा मेसेज गर है. सबैलाई म्युट गरिदिएँ मैले. ल सात नम्बर गान्छु भन, सात नम्बर. Sat answer. Which of the following compound will react with Grignard reagent to give primary alcohol? Formaldehyde. The correct answer is given formaldehyde. Formaldehyde sang reaction garda kheri ke dinchha primary alcohol. Baki aldehyde sang ke dinchha bhane secondary alcohol. Ketone sang ke dinchha tertiary alcohol. Yes, the correct answer is given methanol. Methanol bhaneko formaldehyde ho. Which metal is used in a Grignard reagent? Ke hola? Aath ko answer ke hola? Mg hola. What type of alcohol is generated in the reaction between ketone and Grignard reagent? Lavana ketone and Grignard reagent. Ketone and Grignard reagent bich ma kasto reaction huncha bhanera reaction pachi ke paincha? Tertiary alcohol. Tertiary alcohol. Maja aira cha question bhanne padha par bhai. Padale YMG bhanira cha. Are bhai re RMGX bhaneko Grignard haina MG huncha ni ta. YMG. YMG. Question kasto sa bhai, bol. Grignard reagent react with sulfur. Thasa, Grignard reagent react with oxygen to give alcohol. Grignard reagent react with sulfur to give kya bana tha? Thio alcohol. RSH. RSH. So na, Grignard reagent undergo nucleophilic addition reaction, nucleophilic substitution reaction, CMA, both. Thasa aldehyde ketone sanga ke reaction dincha bhane nucleophilic addition reaction dincha, and yo acid derivative sanga kasto reaction dincha bhane ta nucleophilic substitution. Grignard reagent adds to, Grignard reagent adds to carbon double bond O, carbon triple bond N, carbon double bond sulfur. The correct answer is D all. The correct answer is ke bhane ta D all. What is the product of the reaction of ethyl magnesium bromide with water? Ethyl magnesium bromide with water. The water sanga ethyl bhaneko C2H5MgBr lai water sanga reaction gara. Water ma ke chha ta, this is acidic hydrogen, this is C2H5. C2H5 ra yo H milera ke banaucha C2H6 ethane. Lavana Victor Grignard received Nobel Prize in which year bhanta? In which year bhanta? 1912 AD. In which year bhanta? 1912 AD. Victor Grignard received Nobel Prize. Kun year ma bhanta guys? 1912 AD. Yo yaad garne question ho. Which of the following compound gives secondary alcohol when treated with Grignard reagent? Thasa secondary alcohol kale dincha aldehyde other than formaldehyde. So there, this is formaldehyde le ke dincha bhane primary alcohol. Ketone le ke dincha bhane tertiary alcohol. This is aldehyde other than formaldehyde, acetaldehyde le ke dincha bhane ta secondary alcohol. Which of the following statement is not correct? Acid cha sir. Which of the following statement is not correct? Kuncha statement correct haina. Organometallic organomagnesium halides are called Grignard reagent. Grignard reagents are non-volatile, colorless solids. Tetraethyl lead is an important organometallic compound. The carbon magnesium bond in Grignard reagent is ionic in nature. Yehi galat ho. Lavana RMGX.
the carbon magnesium bond in Grignard reagent is ionic or covalent? Covalent. Which of the following compounds will react with methyl magnesium bromide to give tert butyl alcohol? Then kun compound le tert butyl alcohol dincha bhane ketone le dincha ketone le acetaldehyde acetone acetyl chloride ani arko isopropyl alcohol. Which of the following compound methyl magnesium bromide sanga reaction garda khari ke dincha bhane ta tert butyl alcohol. The correct answer is acetone. Acetone is the correct answer. 18 era C6H5CH2Br Mg ether. So ke bhane batha sab C6H5CH2MgBr. The compound like here hydrolysis gara. So your compound hydrolysis garda khari ke paincha bhane ta the compound la hydrolysis garda khari ke paincha bhane yaha H यहाँ OH भन्छ C6H5CH3 भनेको टोलिन C6H5CH3 भने के भन्छ गाइस टोलिन टोलिन पाइन्स Which of the following compound gives a ketone with Grignard reagent? Which of the following compound gives a ketone with Grignard reagent? Which of the following compounds? Which of the following compound gives a ketone with Grignard reagent? Ketone kali din jata. So methyl cyanide bakri gara hai na erata. CH3 C triple bond N. Methyl cyanide. Which of the following compound gives a ketone with Grignard reagent? Yaki onza R M G X. Lavan kiga na thasa. Triple bond U N lai met dine. डबल बॉन्ड हो जोड़ दिने यहाँ से आर हाल दिने CO2 ऑन रिएक्शन विथ इथाइल मैग्नीशियम ब्रोमाइड CO2 C2H5 MgBr इथाइल मैग्नीशियम ब्रोमाइड CO2 ऑन रिएक्शन विथ क्या बना इथाइल मैग्नीशियम ब्रोमाइड गिव्स CO2 संग रिएक्शन करता है क्या दिन से था सर COOH जोड़ दिने याद आई रहा सर यो हटाई दिने COOH जोड़ दिने ये मतलब कार्बन डाइऑक्साइड संग रिएक्शन पढ़ाई की पढ़ाई ना बना था पढ़ाई नहीं जस्ट लाया मतलब ए ए ए सुनो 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 ये मतलब छोटा सा है अरे ये RMGX ना रिएक्शन कर रहा CO2 संग रिएक्शन कर रहा है रिक्की करने था सर ये MGX ले हटाई दिनो COOH जोड़ दिनो सक्यो MGX ले चाहिए हटाई दिने COOH चाहिँ जोड दिने फेरि भन गाइस के गर्ने भने त MGX लाई हटाइ दिने R COOH इज द करेक्ट आन्सर एउटा एक्जामपल हेर C2H5 MgBr फर्स्ट मा रिएक्शन गरेर CO2 सँग सेकेन्ड मा के गरेर हाइड्रोलाइसिस गरेर ल भने के गर्न थाहा छ कि MgBr लाई हटाइ दिने COOH जोड दिने सो द करेक्ट आन्सर अफ दिस क्वेशन इज के भने त प्रोपेनोइक एसिड The correct answer of this question is given propanoic acid. In which of the following organic organometallic compound there is most ionic bond? Most ionic bond kata wala. Thas yaha ke huncha covalent bond huncha. Yaha pani ke huncha covalent bond huncha. Yaha ke huncha ionic bond, yaha ke huncha ionic bond. Thas in case of alkali metal top to bottom jandakhari ionic character ke huncha increases. Top to bottom jandakhari ionic character ke huncha increases. Kinabhane electropositive character ke huncha increases. B is the right answer. Which of the following organometallic compound is used in anti-knock? Anti-knock mein ki use garinchha bhane tetraethyl lead. Ki use garinchha bhane C, tetraethyl lead. The solvent used during preparation of Grignard reagent is ether. When two equivalent of Grignard reagent react with acid chloride, lavana. When two equivalent of नकिङ प्रोपर्टी कम गर्छ नि ग्यासोलिनहरुमा युज गरिन्छ कि एन्टी नक रूपमा नकिङ प्रोपर्टी कम गर्नलाई के सो न व्हेन टु इक्विवेलेंट अफ ग्रिग्नार्ड रिएजेंट रिएक्ट विथ एसिड क्लोराइड त भने एसिड क्लोराइड सँग रिएक्शन गर्दाखेरि ग्रिग्नार्ड रिएजेंटले
पहिला के दिन्छ किटोन दिन्छ अनि त्यसपछि के दिन्छ टर्सरी एल्कोहल पहिला किटोन त्यसको बाद त्यसपछि के भन्छ टर्सरी एल्कोहल फर्स्टमा किटोन उसको बाद टर्सरी एल्कोहल द करेक्ट आन्सर इज डी टर्सरी एल्कोहल नेक्स्ट which out of the following is Gilman's reagent? Gilman's reagent भनेको R2CuLi. R2CuLi. तपाईंले Gilman's reagent भनेको के थाहा छ? R2CuLi. R2CuLi. In Grignard reagent, the alkyl part acts as. थाहा छ? In Grignard reagent, is an R minus and acts as. Nucleophile and base. Nucleophile, nucleophile and base, D. Both A and C. Both A and C. Nucleophile and base. Pan. Both nucleophile as well as base. THF, what's THF? THF is tetrahydrofuran. THF is actually ether. THF is tetrahydrofuran. Which of the following is not true regarding preparation of Grignard reagent? Not true, Vanirasa. The reagent must be dry. Mg turning should be kept. Alkyl halide is dried with P2O5. Moisture is necessary. Lavana. Kunche not true, Vanata. Moisture is necessary. Kinavana. किनभन किनभने मोइस्चर पानीसँग त रियाक्सन गर्छ नि त किनभने पानीसँग रियाक्सन गर्छ र के दिन्छ भने अल्केन दिन्छ नि त विच अफ द फलोइङ इज नट ट्रु रिगार्डिङ प्रिपरेसन अफ ग्रिग्नार्ड रिएजेन्ट मोइस्चर इज नेसेसरी मोइस्चर त हामीलाई चाहिँदैन नि त किन पानीसँग रियाक्सन गर्छ के पानीसँग रियाक्सन गरेर के दिन्छ त अल्केन सुन Reaction of this compound with RMGX leads to the formation of. That's your compound, R CH2CH2. Your RMGX. Your R lay yard jordine. Your pi bond, your bond break gardens. Given R CH2CH2OH. R CH2CH2OH. Oh, check it out. R CH2CH2OH. Yeah, you. RCH2CH2OH. Now, the addition of Grignard reagent CH3MgBr to acetaldehyde is a nucleophilic addition reaction. The nucleophile of this reaction is Lavana Mulavanati. You will point it like Hasu. The reaction of RMGX with aldehyde and ketone is an example of nucleophilic addition reaction, and the nucleophile in this reaction is given R minus. The reaction of CH3MgBr. The reaction of CH3MgBr with aldehyde and ketone is an example of nucleophilic addition reaction, and the nucleophile in this reaction is CH3 negative D. Most ionic bond with carbon is off. Most ionic bond with carbon is off. Okay, top to bottom jada kiri electropositive character increases. Top to bottom jada kiri ke uncha bhanata electropositive character increases. So the correct answer is given of potassium. A. Carbonation maniko reaction with CO2. Carbonation of Grignard reagent gives. Carbonation of Grignard reagent gives given the carboxylic acid. Lavana, you 33 number question here, right? 33 number question. Pahila ke gari cha Mg ether sanga reaction garyo hydrolysis garyo. Mg ether. Mg ether hydrolysis. Lavana, you have a compound U ho. So in a board mein, right? CS3. Yahan ke bana Br. La reaction gare Mg ether. Mg ether sang reaction gare bane U ban jara. Benzene. Yahan CS3. Mg Br. This was the secondary step mein hydrolysis gare raha sa. Hydrolysis gare bane U ban jara bhaag din sa ke. Once you have a compound ke bane bane da. Hydrolysis gare da ke hamra compound ke bane U ban jara. Toluene. And this was the step mein ke gare raha sa bane. Oxidation gare raha sa. थाहा छ टोलिनको अक्सिडेसनबाट हामी के पाउँछौँ बेन्जोइक एसिड त्यसको करेक्ट आन्सर के हो थाहा छ ए हो द करेक्ट आन्सर अफ दिस क्वेसन इज के भन ए
के भन द करेक्ट आन्सर अफ दिस क्वेश्चन इज के भन ए ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट थर्टी फोरको आन्सर भन्नु फेरोसिन इज के थाहा छ डी हो फेरोसिन के थाहा छ डी हो एफई सी फाइभ एच फाइभ होल टू एफ कम्पाउन्ड युज इन क्यान्सर ट्रिटमेन्ट सिसप्लेटिन सिस यो सम्झिराख यो खासै यसको स्ट्रक्चर सोद्धैन है सम्झिराख कम्पाउन्ड युज इन क्यान्सर ट्रिटमेन्ट भनेको सिसप्लेटिन Carbonyl chloride. What is carbonyl chloride? Carbonyl chloride. COCl, RCOCl. RCOCl. It changed to acetone, Maniras. Acetone. The organometallic compound used is lithium dimethyl cuprate. Carbonyl chloride. सुन्न कार्बोनिल क्लोराइड भनेको सिओसिएल टू कार्बोनिल क्लोराइड भनेको के भन्नु त गाइस सिओसिएल टू कार्बोनिल क्लोराइड भनेको के भन्नु सिओसिएल टू ठिक छ इट्स चेन्ज टु आरसिओ कार्बोनिल क्लोराइड भनेको सिओसिएल टू इट्स चेन्ज टु एसिटोन द अर्गानोमेटालिक कम्पाउन्ड युज इज थाहा छ तिमीले कस्तो कम्पाउन्ड लिथियम डाइमिथाइल क्युप्रेट lithium diethyl cuprate sodium ethyl chloride sodium dimethyl chloride no iska answer kya hota sir lithium dimethyl cuprate lithium kya bana dimethyl lithium dimethyl cuprate le ke dincha ch3 negative dincha ch3 negative le yaha attack garyo yaha bata bhagyo feri arko molecule le ke garyo attack garyo yo yaha bata bhagyo so the correct answer is kya bana acetone the correct answer is kya bana ta acetone 36 ko answer kya bana bana a bana lithium dimethyl cuprate is the right answer lithium dimethyl cuprate is the right answer lithium dimethyl cuprate lai hamle ke dincha bhanata lithium dimethyl cuprate lai hamle ke dincha ch3 negative dincha and this is carbonyl chloride ch3 negative le attack yo bhagyo arko molecule attack yo pani bhagyo ani ke bancha bhane acetone bancha so this is all about grignard reagent ko quart ko barema 36 wada question garisakem hamle सुन 33 को हेर 33 मा के भनिरा छ है भाई 33 मा के भनिरा छ तिमीसँग यो कम्पाउन्ड छ है बेन्जिन CH3 Br यसलाई रिएक्सन गरेर मैग्नेशियम इथर सँग मान्छे ग्रिग्नार्ड बनाउनु पर्यो यसमा गरे Mg इन्सर्ट गर्नु पर्यो मान्छे हाम्रो कम्पाउन्ड यो भनेपछि गर यहाँ चाहिँ CH3 यहाँ चाहिँ Mg Br अब यसपछि के भनिरा छ त हाइड्रोलाइसिस भनिरा छ हाइड्रोलाइसिस भन्दाखेरि योबाट भाग्यो मान्छे हाम्रो कम्पाउन्ड के भन्यो टोलिन भन्ने भयो टोलिनलाई के गर अक्सिडेसन गर अक्सिडेसन सो टोलिनलाई अक्सिडेसन गर्दाखेरि हामीले के पाउँछौँ थाहा छ बेन्जोइक एसिड टेल मी गाइज टोलिनलाई अक्सिडेसन गर्दाखेरि हामीले के पाउँछौँ भने त बेन्जोइक एसिड सो द करेक्ट आन्सर अफ दिस क्वेसन इज के भन ए ल भाइ बोलो बोलो मैले सबैलाई अनम्युट गरेको छु मजा आयो क्वाडबाट पढेको सबैको रिभाइज गर यो चाहिँ मैले छुट्टाएको रहेछु कस्तो छुट्टाएको थिएँ यार ल आरएमजिएक्सलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गऱ्यो भने तरिका के हो थाहा छ यो हटाइदिने सिओओएस जोडिदिने सुन सो हाम्रो ग्रिग्नार्ड रियजेन्ट सक्यो अब हामी स्टार्ट गर्छौँ के थाहा छ केमिकल इक्विलिब्रियम आयनिक इक्विलिब्रियम अब हामी के स्टार्ट गर्छौँ भने त केमिकल इक्विलिब्रियम हामी स्टार्ट के गर्छौँ भने त आयनिक इक्विलिब्रियम सो भोलिबाट हामी के पढ्छौँ गाइज भने त भोलिबाट हामी के पढ्छौँ केमिकल इक्विलिब्रियम कसरी गर्नुपर्छ भाइ कहिले पनि त्यो पहिला आयनिक हुँदैन क्या भाइ पहिला केमिकल हुन्छ नि बल्ल आयनिक हुन्छ बक्लोल किन आयनिक भनेको भाइ केमिकल सजिलो छ र
सुन द एडिशन अफ ग्रिग्नार्ड पढेको छैन तिमी केरे केरे यो कुन बुकको क्वेशन छ सर केमिकल एकचोटि पढिसके आयनिक पढिसके अनि दुईटै पढाइदिहाल्छु किन टेन्सन लिइराछौ दुईटै फुल डिटेलमा पढाउँछु टेन्सन नलेऊ सुन द एडिशन अफ ग्रिग्नार्ड रिएजेन्ट CH3MgBr2 एसिटाल्डिहाइड इज अ न्यूक्लियोफिलिक एडिशन एन्ड द न्यूक्लियोफाइल अफ दिस रिएक्सन इज CH3 नेगेटिभ यो न्यूक्लियोफाइल हो नि त मैले यो पोइन्टै लेखाएको छु द रिएक्सन अफ RMGX विथ एल्डिहाइड एन्ड किटोन is an example of nucleophilic addition reaction and the nucleophile of this reaction is R negative. The addition of Grignard reagent to CH3MgBr to acetaldehyde is a nucleophilic addition reaction and the nucleophile of this reaction is CH3 negative. Na. So, hamro kere, hamro yo chapter sakyo, kun chapter sakyo bhana ta? Grignard reagent. Aba hami ke padchhau guys bhana ta? सर केमिकल इक्विलिब्रियम केमिकल सबै जनाको फ्रेश टपिक हुन्छ पहिलेबाट है हेलो गाइस सबै जनाको अहिले सम्म एडमिसन गरेको ए भाइ को हो विनय सर सबै जनाको लागि के हुन्छ भोलि देखि म म्युट गरेर पढाउँछु स्टुडेन्टको नम्बर बढिराछ भोलि देखि म म्युट गरेर पढाउँछु कसैलाई केही डाउट भयो भने ह्यान्ड रेज गर्नु है त ग्यार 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 रेकर्डिङमा बहुत आवाज आउँछ ग्यार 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 हाम्रो क्लास भनेको सधैँ 9:15 हुन्छ आज अलिकति ऊ भएर मात्रै मैले 10:30 गरेँ फेरि 9:30 गरे फेरि फेरि अरू 9:30 आउने आज अलिकति खाना खाएर क्लास पढाउँ भनेर हो बाहिरबाट आएको थिएँ खाना रेडी थियो म पुग्दाखेरि चाहिँ 9:09 जति बजिसकेको थियो अनि त्यही भएर मैले गराएको है यो क्वेसन कताको छ अरे भाइ यो क्वेसन भनेको नेमको मोडुलको क्वेसन हो सबै सबै क्वेशन नेमको मोडुल कार्बन र मेटलको बीचमा आयनिक अनि कोभ्यालेन्ट बन्ड हुन्छ भने हैन के रे मेटल र कार्बनको बीचमा आयनिक अनि कोभ्यालेन्ट बन्ड हुन्छ भनेको हैन हजुरले डेफिनेसन अफ टाउके पढाल दिन्छु तिम्रो म दैट इज द डेफिनेसन अफ ऑर्गेनोमेटालिक कम्पाउन्ड ए त्यसै कुरा गरे अनि भन न अनि अघिले एउटा क्वेशनमा हामीले आयनिक इनकरेक्ट भनेको थियौ नि त बुझेन त ग्रिग्नार्ड थियो नि त पक्लो त्यो क्वेसनमा ग्रिग्नार्ड थियो नि त इन ग्रिग्नार्ड रिएजेन्ट भनिरहेछ अर्ग्यानोमेटालिक कम्पाउन्ड सुन अर्ग्यानोमेटालिक कम्पाउन्ड अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको दुईटै हुन्छ हो हो सुन अर्ग्यानोमेटालिक कम्पाउन्डमा कार्बन मेटलको बीच आयनिक पनि हुनसक्छ कोभ्यालेन्ट पनि हुनसक्छ ग्रिग्नार्ड रिएजेन्ट इज एन एक्जाम्पल अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड ग्रिग्नार्ड रिएजेन्ट इज एक्जाम्पल अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड जसमा यो बीचमा कस्तो बन्ड हुन्छ कोभ्यालेन्ट बन्ड हुन्छ भने अब मैले अनि बाकी ऑर्गेनोमेटालिक पढ्नु पर्दैन यो मात्रै हो यही मात्रै पढ्नु पर्छ तिमी बाकी पढाइ दियो प्लस 2 मा नै यही पनि पढाइ दिनु हुन्छ त्यो सीबीएसई मा छैन नेपालको सिलेबसमा चाहिँ छ हुन्छ हामीलाई त पढाउनु क्लासमा हजुर हामीलाई त पढाथ्यो ग्रिग्नार्ड रिएजेन्ट सीबीएसई मा हजुर हैन हाम्रो क्लासमा पढाथ्यो त्यही त प्लस 2 मा भने हैन सक्यो हैन